यहाँदेखि अलिकति रिभाइज पनि गर्छु तिमीलाई सजिलो हुन्छ है ओके यो मिडियम एक्सेस कन्ट्रोल है मिडियम एक्सेस सबलेयर हाम्रो च्याप्टरमा जुन डेटा लिङ्क लेयर पढ्दैछौँ है सो यो डेटा लिङ्क लेयर च्याप्टरको डिजाइन इस्युजहरू हेर्ने हो भने के छ त सर्भिस प्रोभाइडेड टु नेटवर्क लेयर छ अर्को भनेको फ्रेमिङ छ है त्यसपछि एरर कन्ट्रोल फ्लो कन्ट्रोल भयो अनि हामीले एरर डिटेक्सन एन्ड करेक्सन पनि पढ्यौँ जुन ट्रेलरमा पर्छ डेटा लिङ्क लेयरको फ्रेममा है अनि त्यसपछि के छ त अर्को एउटा भनेको लिङ्क म्यानेजमेन्ट र लिङ्क म्यानेजमेन्टको टपिकभित्र चाहिँ यो कुरा आउँछ है र हामीले अस्ति चाहिँ के त अब डेटा लिङ्क लेयरको पनि दुईवटा सब लेयर छ एलएलसी र म्याक भनेर हेऱ्यौँ है त्यसमा अब म्याकको एउटा काम भनेको के पनि छ त भन्दा मल्टिपल एसेस कन्ट्रोल गर्ने मल्टिपल एसेस कन्ट्रोल भनेको कुन केसमा आउँछ भन्दाखेरि जब हामी ब्रोडकास्ट नेटवर्कको कुरा गर्छौँ त्यसमा चाहिँ के आउँछ त जब मल्टिपल कम्पिटिटिभ युजर्सहरू मल्टिपल स्टेसन्सहरूले चाहिँ एउटा सिङ्गल कमन च्यानललाई सेयर गर्दैछ भने त्यो कन्डिसनमा चाहिँ के त हु विल गेट चान्स टु एक्सेस द च्यानल होइन त्यो डिटरमाइन त्यो प्रब्लम भनेको च्यानल एलोकेसन भयो र त्यो डिटरमाइन गर्नको लागि चाहिँ दुईटा एप्रोच छ के एप्रोच त भन्दाखेरि स्ट्याटिक एन्ड डाइनामिक एप्रोच छ है स्ट्याटिक एप्रोचमा चाहिँ फिक्स्ड साइज फिक्स्डमा युजरलाई चाहिँ एउटा फिक्स टाइममा डिभाइड गर्ने या फिक्स फ्रिक्वेन्सीमा डिभाइड गर्ने यसरी पनि के गर्न सक्छौँ त भन्दाखेरि कोलिजनलाई कम गर्न सक्छौँ या त्यो च्यानललाई चाहिँ एक्सेस गर्न सक्छौँ म्यानेज गर्न सक्छौँ है त्यसपछि अर्को भनेको डाइनामिक एप्रोचमा के गर्ने त भन्दाखेरि युजरको ट्राफिक अनुसार के गर्ने त सरी ट्राफिक अनुसार डाइनामिकल्ली अप्रोच गर्ने जस्तै हामीले अस्ति अलोहाहरू पढ्यौँ होइन जहाँ चाहिँ युजरलाई डेटा सेन्ड गर्नु छ भने उसले के गर्ने त डेटा सेन्ड गर्ने छैन भने नगर्ने हो त्यो कन्डिसन भयो तर स्ट्याटिकमा के त छैन भने त्यो होल पर्सन नै अनयुज भयो डाइनामिकमा छैन भने अरूले पनि युज गर्न पायो सो बेटर युटिलाइजेसन अफ द च्यानल चाहिँ डाइनामिक एप्रोचमा हुन्छ है र यही सेम कुरालाई यो जुन स्ट्याटिक एप्रोच र डाइनामिक एप्रोचलाई नै फेरि कसरी क्लासिफाइड गरेको छ त मल्टिपल एसेस प्रोटोकल भनेर चाहिँ क्लासिफाइड गरेको छ है मल्टिपल एसेस प्रोटोकलमा चाहिँ जस्तै म्याक प्रोटोकल पनि भनिन्छ कन्फ्युज नहुने है म्याक प्रोटोकल पनि त्यही नै हो यही नै हो मल्टिपल मिडियम एक्सेस कन्ट्रोल गर्ने प्रोटोकल या मल्टिपल एसेस गर्ने प्रोटोकल भनेको एउटै नै कुरा हो है अब यसमा फेरि के त तीनवटा टाइप्समा डिभाइड गरेको छ ऱ्यान्डम एक्सेस प्रोटोकल कन्ट्रोल एक्सेस प्रोटोकल र च्यानलाइजेसन प्रोटोकल है ऱ्यान्डम एक्सेस प्रोटोकल भनेको के हो त कन्टेन्सन डेटा सेन्ड गर्नु छ कोही कसैसँग सुपरियर छैन है सबै स्टेसन हेभ राइट टु एक्सेस द च्यानल हो सो कुनै टाइममा उसलाई डेटा सेन्ड गर्न मन लाग्यो भने उसले इजिली डेटा सेन्ड गर्छ सो यस्तो खालको प्रोटोकल चाहिँ के भयो त ऱ्यान्डम एक्सेस प्रोटोकल भयो नेक्स्ट इज कन्ट्रोल एक्सेस प्रोटोकल कन्ट्रोल्ड वेमा है त्यो हामी अहिले पढ्छौँ र अर्को नेक्स्ट छ के त च्यानलाइज प्रोटोकल च्यानलमा डिभाइड गर्ने युजर स्टेसन्सहरूलाई यसरी तीनवटा टाइप्समा चाहिँ यो म्याक प्रोटोकल डिभाइड गरेको छ है अब यसमा हामीले अलोहा पनि हेऱ्यौँ अलोहामा के भयो त भन्दाखेरि डायग्रामबाट हेरौँ है अलोहामा if any stations wants to send data then it can easily send data हैन अब नम्बर अफ स्टेसनले सेम टाइममा डेटा सेन्ड गरेको केस पनि हुन सक्छ त्यसले गर्दाखेरि के भयो त कोलिजन हुन्छ यो कोलिजनलाई अलिकति कम गर्नको लागि यो टु अभोइड अ पार्शियल कोलिजन के आयो त स्लटेड अलोहा आयो जसमा चाहिँ के भयो र टाइमलाई चाहिँ स्लट एउटा डिस्क्रिट इन्टरभलमा डिभाइड गर्यो र जुन स्टार्ट अफ द स्लटमा मात्र कुनै स्टेसनलाई डेटा सेन्ड गर्नु छ भने त्यो वेट गर्नु पर्यो र जब स्टार्ट अफ द स्लट आयो त्यो टाइममा मात्र उसले के गर्नु पायो त सेन्ड गर्नु पायो यसले गर्दाखेरि कोलिजनै नहुने होइन तर के प्रिभेन्ट भयो त भन्दाखेरि पार्शियल कोलिजन चाहिँ हट्यो है कोलिजन त हुन्छ कम्प्लिट कोलिजन त हुन्छ तर के भयो त हामीले थ्रुपुट कम्पेरिजन गर्दाखेरि पनि स्लटेड अलोहाको थ्रुपुट चाहिँ 36% हुन्छ र यो जुन प्योर अलोहाको चाहिँ 18% मात्र हुन्छ है त्यसपछि अस्ति यो चाहिँ हाम्रो लेटेस्ट है यो क्यारियर सेन्स मल्टिपल एसेस प्रोटोकल यसमा नामै छ कि त क्यारियरलाई सेन्स गर्ने क्यारियर भनेको के हो त सिग्नल सेन्स गर्ने च्यानल सेन्स गर्ने है च्यानल सेन्स गर्ने सो डेटा सेन्ड गर्न भन्दा अगाडि के गर्ने त स्टेसनले छ कि छैन
त्यहाँ त्यो च्यानलमा कुनै अरू स्टेसनले डेटा ट्रान्समिट गरेको छ कि भनेर चेक गर्ने, त्यो भयो क्यारियर सेन्स मल्टिपल एसेस है। र यो क्यारियर सेन्स मल्टिपल एसेस प्रोटोकलमा पनि 3वटा एप्रोचेसहरू छ, प्रोटोकल्स डिफाइन गरेको छ CSMA ले है। त्यो चाहिँ के को आधारमा त भन्दाखेरि यदि स्टेसन फ्री छ भने उसले सेन्स त गर्छ, स्टेसन फ्री छ भने इमिडिएटली डेटा सेन्ड गर्ने हो कि होइन, एकछिन वेट गर्ने हो कि, या कुनै कन्डिसन छ कि है, अर आइडल छ भने कति बेर वेट गर्ने हो, त्यो कुराहरू चाहिँ त्यो कुराको आधारमा चाहिँ के गर्यो त CSMA ले 3वटा टाइप्स के गर्यो डिफाइन गर्यो है। फर्स्ट इज नन पर्सिस्टेन्ट, नन पर्सिस्टेन्टमा के गर्ने सेन्स गर्ने, ऱ्यान्डम टाइम वेट गर्ने, फेरि सेन्स गर्ने, ऱ्यान्डम टाइम वेट गर्ने अनि सेन्स गर्ने, गर्दै जाने। जब च्यानल आइडल पाउँछ इमिडिएटली डेटा पठाइहाल्ने, प्याकेट पठाइहाल्ने, त्यो भयो नन पर्सिस्टेन्ट है। वान पर्सिस्टेन्टमा के हुन्छ कन्टिन्युअसली सेन्स गर्ने, यदि 1 सेकेन्डको इन्टरभल छ भने 1 सेकेन्डमा चेक गरिराख्ने हो। अनि जब उसले के पायो त च्यानल आइडल पायो, आइडल पाउने बित्तिकै ट्रान्समिट गरिदिने, वान पर्सिस्टेन्ट। पी पर्सिस्टेन्टमा के त भन्दाखेरि पी पर्सिस्टेन्टमा जसरी वान पर्सिस्टेन्ट छ त्यसरी नै कन्टिन्युअसली के गर्ने त सेन्स गर्ने, कन्टिन्युअसली च्यानललाई सेन्स गर्यो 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 गर्यो, बिजी पायो, बिजी पाउने बित्तिकै अब सेन्ड नगर्ने है, सरी आइडल पायो च्यानल, आइडल पाउने बित्तिकै के त स्टेसनले डेटा सेन्ड नगर्ने, के गर्ने त त्यहाँ उसको आउटकम हेर्ने, उसको आउटकम हेर्ने, प्रोबेबिलिटी आउटकम हेर्ने कि त्यो उसको लागि हो कि होइन, त्यो वेटिङ टाइममा छ कि, ऊ आफू वेटिङ टाइममा छ कि, या यो स्लट उसको लागि हो कि होइन चेक गर्ने, छैन होइन भने त्यो स्लट वेट गर्ने, त्यसपछि फेरि सेन्स गर्ने, हो भने सेन्ड गर्ने, होइन भने फेरि स्लट वेट गर्ने, फेरि सेन्स गर्ने। यसरी नै के त स्लट हो भने मात्र सेन्ड गर्ने, होइन भने वेट गर्ने, वेट अ टाइम स्लट है। सो यसरी चाहिँ के भन्छ त पी पर्सिस्टेन्ट CSMA जान्छ है। यो भयो CSMA को कन्सेप्ट। त्यसपछि आयो CSMA CD, यो भनेको मोडिफाइड भर्जन अफ CSMA है त। क्यारियर सेन्स मल्टिपल एसेस विथ कलिजन डिटेक्सन भनेको के हो त, क्यारियरलाई त सेन्स गर्ने प्लस यदि कलिजन भयो भने पनि अर्को सर्टेन एउटा प्रोसिजर, एउटा एप्रोच युज गर्ने, एउटा प्रोसिजर युज गर्ने, स्टेप्स युज गर्ने हो, त्यो भनेको चाहिँ CSMA CD ले युज गर्छ। र यो जुन CSMA CD एप्रोच छ यो कहाँनिर प्र्याक्टिकली इम्प्लिमेन्ट हुन्छ त भन्दाखेरि यो हाम्रो ल्यानमा युज हुन्छ, इथरनेटमा युज हुन्छ है, म्याक प्रोटोकल। यसमा के छ त भन्दाखेरि यो स्टेप्सहरू छ। जब उसले के भयो त स्टेसनले जब डेटा सेन्ड गर्छ, सुरुमा त उसले पर्सिस्टेन्ट स्ट्र्याटेजी, अघिको जुन यो पर्सिस्टेन्ट स्ट्र्याटेजी छ स्टेसनले हो, त्यही पर्सिस्टेन्ट स्ट्र्याटेजी युज गरेर उसले के पायो त च्यानल इज आइडल भनेर पायो। च्यानल आइडल पाउने बित्तिकै अब के गर्यो डेटा सेन्ड गर्यो, डेटा सेन्ड गरिसकेपछि पनि एकछिन वेट गर्ने, इफ देयर इज नो कोलिजन देन द ट्रान्समिसन इज सक्सेसफुल होइन। तर हाउएभर त्यहाँ कोलिजन भयो भने के गर्ने त भन्दाखेरि अब रोक्ने, कोलिजन भयो भने कोलिजन हुने बित्तिकै के हुन्छ त भन्दाखेरि जहाँनिर कोलिजन भयो नि, जहाँनिर कोलिजन भयो त्यहाँनिर एउटा जाम सिग्नल क्रिएट हुन्छ। त्यो जाम सिग्नल चाहिँ अब अरू स्टेसनमा जान्छ है, अरू स्टेसनमा जान्छ, अरू स्टेसनमा गइसकेपछि अब के त सबैले वेट गर्छ, ऱ्यान्डम टाइम, यहाँनिर चाहिँ जाम भएको छ, यहाँनिर कोलिजन भएको छ, एकछिन वेट गर है भनेर सबै स्टेसन वेट गर्छ। ऱ्यान्डम अमाउन्ट अफ टाइम चाहिँ ब्याक अफ टाइम चाहिँ उसले वेट गर्छ, वेट गरिसकेपछि अनि फेरि सेम एप्रोच युज गर्ने है। यो भयो CSMA CD। के भयो त यसमा एले डेटा ट्रान्समिट गर्यो, सुरुमा खाली छ, एले डेटा ट्रान्समिट गर्यो, कतै यहाँ डेस्टिनेसन D भन्ने यस कतैबाट आइराखेको छ डेटा, यहाँनिर कोलिजन भयो, कोलिजन हुने बित्तिकै जहाँनिर कोलिजन भएको त्यहाँनिर चाहिँ के भयो त जाम सिग्नल क्रिएट भयो है। यो जुन ब्ल्याक पोर्सन छ नि यो भनेको चाहिँ जाम सिग्नल। अब जाम सिग्नल के भयो त अरू स्टेसनहरूलाई अब भन्न गयो ओके यहाँनिर चाहिँ के भएको छ त, यहाँनिर कोलिजन भएको छ, यहाँनिर कोलिजन भएको छ, स्टप है, कसैले ट्रान्समिसन गर्न सोचिरहेछ भने यतानिर ट्रान्समिट नगर भनेर भन्छ। अनि जुन यो सेन्ड गर्यो नि, जब सेन्ड गर्यो सबैले रिसिभ गर्यो, अब त्यसपछि ब्याक अफ टाइम वेट गर्यो सबैले है, ब्याक अफ टाइम स्टेसन एले पनि ब्याक अफ टाइम वेट गर्यो, एकछिन वेट गर्यो, वेट गरेर फेरि रिट्राई गर्ने, फेरि कोलिजन भयो भने फेरि सेम एप्रोच युज गर्ने। यो भयो CSMA CD है। यो चाहिँ हाम्रो फ्लो चार्ट मैले अस्ति नै भनिसकेँ। अब नेक्स्ट एप्रोच छ CSMA CA। अब यो के छ त, अघिको CD भनेको कोलिजन डिटेक्सन हो, अब अर्को के छ त कोलिजन अभोइडेन्स। अब यो हेरौँ है त, क्यारियर सेन्स मल्टिपल एसेस विथ कोलिजन अभोइडेन्स।
के गर्ने रहेछ त कोलिजनलाई नै अभोइड गर्ने है अब यो कोलिजनलाई नै अभोइड गर्ने एप्रोच कहाँनिर युज हुन्छ भन्दाखेरि दिस CSMA CA इज युज इन वायरलेस ल्यान है वायरलेस ल्यानमा चाहिँ युज हुन्छ हो CSMA CA is a network multiple access method in which carrier sensing is used but nodes attempt to avoid collision nodes ले के गर्छ त avoid गर्न खोज्छ है by transmitting only when the channel is sensed to be idle एकदमै idle छ हैन idle छ भने मात्र उले के गर्छ त send गर्छ स्टेशनले send गर्छ prior to transmitting a node first listen to the medium to determine whether another node is transmitting or not यो त CSMA कै principle भयो है if another node is transmitting it waits for a period of time for a node to stop transmitting के गर्छ त it waits for a period of time for the node to stop transmitting before listening again for a free communication channel के छ त यो पनि सेम नै अप्रोच छ CSMA ले जसरी गर्छ त्यही नै छ है त्यही नै छ तर यो यसमा चाहिँ यो जुन CSMA CA ले CA भनेपछि यो कोलिजन चाहिँ अभोइड कसरी गर्छ त यो हामी हेर्दै जान्छौं है यसमा के एप्रोचहरु युज गर्छ यो कस्तो खालको प्रिन्सिपल छ यसमा है यो कुरा हामी हेर्दै जान्छौं है अब यो कुरा हेर CSMA CD is not suitable for wireless LANs due to various reasons अब CSMA CD हामीले पढ्यौं त्यो सेम अप्रोच वायरलेस LAN मा राख्न मिल्छ कि मिल्दैन मिल्दैन किन मिल्दैन त भन्दाखेरि इट इज डिफिकल्ट टु डिटेक्ट कोलिजन अब वायरलेस भन्ने बित्तिकै के हो कुनै स्टेशन कति टाढा छ कुनै स्टेशन कुनै ठाउँमा होला हैन वायरलेसली कनेक्टेड छ त्यो वायरलेसली कनेक्टेडमा कोलिजनलाई के गर्ने डिटेक्ट कोलिजनलाई डिटेक्ट गरेर जामिङ सिग्नल पठाएर त्यो एकदम के भयो त डिफिकल्ट भयो एउटा त कोलिजनलाई डिटेक्ट गर्न पनि गाह्रो हुन्छ नन थाहा नै छैन कहाँनिर भएको छ भनेर हैन त्यो वायरलेस इन्भाइरोमेन्ट हुन्छ सो इट्स डिफिकल्ट टु डिटेक्ट कोलिजन अर्को कन्ट्रोल अफ रेडियो इन्भाइरोमेन्ट इज डिफिकल्ट रेडियो इन्भाइरोमेन्ट छ फ्री स्पेसमा कन्ट्रोल गर्न गाह्रो हुन्छ हैन जामिङ सिग्नल पठाएर त्यसले सबै स्टेशनलाई रोक भनेर दैट इज अलमोस्ट एकदमै इम्पोसिबल जस्तो एकदमै गाह्रो हुन्छ यो है कन्ट्रोल अफ रेडियो इन्भाइरोमेन्ट इज भेरी डिफिकल्ट अर्को छ हिडन स्टेशन प्रब्लम हिडन स्टेशन प्रब्लम अब यो के हो त हिडन स्टेशन प्रब्लम यो हेरौँ है त यो हिडन स्टेशन प्रब्लमले गर्दाखेरि पनि के छ त CSMA CD एप्रोच चाहिँ वायरलेस ल्यानमा युज गर्न सकिन्न अब हेरौँ है त यो हिडन स्टेशन भनेको के हो सपोज देयर आर 3 स्टेशन A B and C है A को रेन्ज यो त हामी अहिले वायरलेस को कुरा गर्दै छौं A को रेन्ज कहाँसम्म छ त अप टु B A को रेन्ज B सम्म छ त्यसरी नै A को रेन्ज कहाँसम्म छ त यस्तरी यहाँसम्म A को रेन्ज अप टु B C को रेन्ज कति छ B सम्मै छ अब B को रेन्ज त AC भइहाल्यो है अब A can listen to B है but A cannot listen to C हो C can listen to B C cannot listen to A हो यस्तो हो यो इन्भाइरोमेन्ट अब सुरुमा के गर्यो त A ले चेक गर्यो उसको रेन्ज त अप टु यतिसम्म मात्र छ A ले चेक गर्यो ओके B इज फ्री डेटा सेन्ड गर्यो हो डेटा सेन्ड गर्यो C ले त्यही टाइममा चेक गर्यो फर एक्जाम्पल हैन उले के पाउँछ त यहाँ त केही पनि ट्रान्समिसन भएको छैन B इज फ्री सो उले डेटा ट्रान्समिट गरिदिन्छ सो यो अब के हुन्छ त भन्दाखेरि B मा चाहिँ कोलिजन हुन्छ यो के को कारणले A र C क्यान नट हियर इच अदर सो त्यसले गर्दाखेरि के भयो त यहाँनिर कोलिजन भयो है कोलिजन भयो सो अब यो हेरौँ है त यो भनेको के हो त हिडन स्टेशन प्रब्लम भयो नोड B क्यान कम्युनिकेट विथ A एन्ड C बोथ B ले त A एन्ड C दुवैसँग कम्युनिकेट गर्न सक्छ A एन्ड C क्यान नट हियर इच अदर A and C cannot hear each other हैन when A transmits to B C cannot detect the transmission using the carrier sense mechanism हो C ले त सुन्नै सक्दैन C को लागि त त्यो फ्री नै हुन्छ त्यसले गर्दाखेरि के हुन्छ त if C transmits collision will occur at node B के हुन्छ त यहाँ नोड B मा चाहिँ कोलिजन हुन सक्छ है यो भयो हिडन स्टेशन प्रब्लम हो अब CSMA CA को अझै फेरि जाम है त CSMA CA collisions are avoided through the use of 3 strategies तीनवटा स्ट्र्याटेजिजहरु युज गर्ने रहेछ CSMA CA ले के को लागि त कोलिजनलाई अभोइड गर्नको लागि तीनवटा स्ट्र्याटेजिज के हो एउटा छ इंटरफ्रेम स्पेस IFS इंटरफ्रेम स्पेस contention window अर्को एक्नोलेजमेन्ट है इंटरफ्रेम स्पेस भनेको के रहेछ हेरौँ है त
तीनवटा एप्रोच है, तीनवटा स्ट्र्याटेजी, IFS, contention window र acknowledgement. Interframe space. IFS is allowed before any station can send a frame. IFS चाहिँ के त, IFS कहाँनिर युज गर्ने रहेछ त, कुनै स्टेशनले डेटा सेन्ड गर्न खोजेको छ भने त्यो भन्दा अगाडि चाहिँ IFS युज गर्ने रहेछ है. Collisions are avoided by deferring transmission even if the channel is found idle. अब यहाँ हेर है त, च्यानल कुनै एउटा त्यही पर्सिस्टेन्ट स्ट्र्याटेजी युज गरेर के गर्यो त, च्यानल आइडल पायो, च्यानल आइडल पाउने बित्तिकै अब के गर्ने, डेटा सेन्ड नगर्ने, कति टाइम वेट गर्ने त, IFS टाइम वेट गर्ने. To avoid collision, है, collisions are avoided by deferring transmission even if the channel is found idle. Channel idle found भइसकेपछि पनि के गर्ने त, डेटा सेन्ड नगर्ने, एकछिन वेट गर्ने. So it waits for a period of time called IFS. यो IFS भनेको के रहेछ त, वेटिङ टाइम रहेछ, पिरियड अफ टाइम वेट गर्ने, त्यो टाइम इज IFS. अब नेक्स्ट जाम, कन्टेन्सन विन्डो. It is an amount of time divided into slot. Contention window भनेको के हो त, slot time slots नै रहेछ, यो पनि टाइम नै रहेछ. A station that is ready to send chooses a random number of slots as its wait time. के रहेछ त, एउटा स्लटमा डिभाइड गरेको एउटा र्यान्डम नम्बर अफ स्लट चाहिँ उसले एकछिन वेट गर्नको लागि युज गर्ने रहेछ, यो पनि वेटिङ टाइम नै रहेछ है, कन्टेन्सन विन्डो. त्यसपछि एक्नोलेजमेन्ट चाहिँ के त, इट हेल्प्स ग्यारेन्टी दैट द रिसिभर हैज रिसिभड द फ्रेम. के हो त, टाइम्स आउट हुन भन्दा अगाडि नै के आउनु पर्यो, एक्नोलेजमेन्ट आउनु पर्यो, जुन हामीले पहिला पनि पढिसक्यौं, त्यही नै कुरा हो है. पोजिटिभ एक्नोलेजमेन्ट एन्ड टाइम्स आउट क्यान हेल्प ग्यारेन्टी दैट द रिसिभर हैज रिसिभड द फ्रेम हो. एक्नोलेजमेन्ट आयो, टाइम्स आउट हुन भन्दा अगाडि एक्नोलेजमेन्ट आयो भने के हो त, पोजिटिभ एक्नोलेजमेन्ट आयो भने द्याट गिभ्स द ग्यारेन्टी दैट द रिसिभर हैज रिसिभड द फ्रेम हो. यो तीनवटा स्ट्र्याटेजी चाहिँ CSMA CA ले युज गर्ने रहेछ. ओके, अब यो हेरौँ है त, कहाँनिर रहेछ त IFS कन्टेन्सन विन्डो भनेको. यो चाहिँ पर्सिस्टेन्स स्ट्र्याटेजी जस्तै है, पर्सिस्टेन्स स्ट्र्याटेजी जस्तै के गर्यो त, कन्टिन्युअसली वेट सेन्स गर्यो, कन्टिन्युअसली सेन्स गर्यो, यहाँनिर के पायो त, उसले आइडल पायो. अब आइडल पाउने बित्तिकै डेटा सेन्ड नगर्ने, कति टाइम वेट गर्ने त, IFS टाइम वेट गर्ने है. यो जुन IFS छ, यो IFS को पनि डिफ्रेन्ट टाइप्सहरु छ है, DIFS, PIFS र SIFS है. यसको अब डिफ्रेन्ट फंक्शन्स छ, आफ्नै फंक्शन्स छ. सो प्रायोरिटी को हिसाबमा PIFS युज गर्ने हो कि अहिले कुन चाहिँ युज गर्ने हो, PIFS युज गर्ने हो कि SIFS युज गर्ने हो कि DIFS युज गर्ने हो कि, त्यो हुने भयो. डेटा सेन्ड गर्न भन्दा अगाडि DIFS युज गर्छ, जहिले डेटा सेन्ड भन्दा अगाडि DIFS है. त्यसपछि SIFS भनेको कुनै पनि स्टेशनले है, कुनै पनि स्टेशनले डेटा रेस्पोन्स, डेटा भन्दा पनि रेस्पोन्स गर्न खोजिरहेछ, कुनै सिग्नलको रेस्पोन्स गर्न खोजिरहेको छ भने त्यो रेस्पोन्स गर्न भन्दा अगाडि SIFS युज गर्छ है. डेटा सेन्ड कुनै इनिशिएट गर्न अगाडि DIFS युज गर्छ, कुनै काम इनिशिएट गर्न अगाडि DIFS युज गर्छ है. SIFS भनेको चाहिँ सर्ट IFS हो. यो SIFS कहिले युज गर्ने त, कुनै स्टेशनले रेस्पोन्स गर्न खोज्यो केहीको लागि, जस्तै एक्नोलेजमेन्टको लागि रेस्पोन्स गर्न खोज्यो, डेटा पठाउन लाग्यो, त्यस्तो कुरामा चाहिँ के गर्ने त, SIFS युज गर्ने है. अनि PIFS भनेको चाहिँ सर्टेन कन्डिसन्सहरुमा, म्यानेजमेन्टहरु कुनै कन्डिसन्सहरुमा चाहिँ यो PIFS युज गर्छ. यो तीनवटा IFS छ. ल, यो IFS भयो, यो पनि वेटिङ टाइम है. त्यसपछि कन्टेन्सन विन्डोमा के छ त, यो स्लटमा डिभाइड गरेको छ. सो स्टेशनले एकछिन फेरि यहाँनिर कुनै टाइम स्लट वेटिङ टाइमको रूपमा युज गर्छ. त्यसपछि बल्ल के गर्छ, डेटा फ्रेम सेन्ड गर्छ. सेन्ड गरिसकेपछि टाइम्स आउट हुन्छ या एक्नोलेजमेन्ट हुन्छ, यहाँनिर आउँछ, सक्यो. CSMA को है. अब यो जुन यो यति धेरै टाइम, यो IFS टाइम रे, कन्टेन्सन विन्डो टाइम रे, यो किन राखेको, डेटा सेन्ड गर्न भन्दा अगाडि भन्दा, यो सबै एकछिन, यो टाइम भनेको सबै के त, यो सबै कुर्ने टाइम हो नि, वेट गर्ने टाइम हो नि. यो किन राखेको त भन्दा, यसमा त कलिजन एभोइड गर्ने हो नि. कलिजन एभोइड गर्नको लागि के थाहा, मैले नसुनेको हो कि एकछिन वेट गरौँ भन्ने कन्सेप्टले चाहिँ यो सबै यो वेटिङ टाइमहरु राखेको है. किनभने अभोइड गर्नु पर्यो. सुरुमा यो कन्टिन्युअसली फाउन्ड आइडल भयो, आइडल भन्ने बित्तिकै पाउने बित्तिकै त कलिजन भइराखेको छ नि हैन. CSMA मा एप्रोचमा त्यही त भयो नि. फाउन्ड आइडल भयो, आइडल हुने बित्तिकै डेटा सेन्ड गर्दाखेरि अरु स्टेशनले पनि सेम एप्रोच युज गरेको बेलामा त्यहाँनिर के भयो त, त्यहाँनिर अझै पनि कलिजन भएको केसेसहरु छ. त्यही भएर CSMA CA ले चाहिँ एकदम एश्योर हुन खोजेको कि कलिजनै हुन नदिने भनेर अरु स्टेशन्सहरुलाई अझ यसमा त के पनि गर्छ त, अरु स्टेशन्सहरुलाई अलर्ट गर्छ.
उसले नभ्याएको स्टेसनलाई, उसको रेन्जमा नपरेको स्टेसनलाई पनि के गर्छ त CSMA ले अलर्ट गर्छ। तिमीले सेन्ड गर्न लाछौ भने एकछिन वेट गर, आई एम सेन्डिङ, यहाँ ट्रान्समिसन प्रोसेस भइरहेको छ भनेर उसले वेट गर्छ हो। जुन चाहिँ यो जुन हिडन स्टेसनमा त सक्दैन थियो हो, CSMA CD युज गरेर त सक्दैन थियो। जुन चाहिँ CSMA ले के गर्छ त भन्दाखेरि एले ट्रान्समिट गर्दाखेरि सीले पनि रोक्छ कि है। यस्तो एप्रोच कसरी युज गर्छ त भन्दाखेरि यो IFS यो अनि अरु पनि टाइमर्सहरु छ, अरु पनि प्यारामिटर्सहरु छ जसको युजले चाहिँ युज गरेर चाहिँ के भयो त कोलिजन नै अभोइड भयो है। ल बुझ्यो है। CSMA CA मा के छ त तीनवटा अप्रोचहरु, तीनवटा स्ट्र्याटेजिजहरु युज गरेको छ के को लागि, कोलिजन अभोइड गर्नको लागि हो। एउटा भनेको इन्टरफ्रेम स्पेस भयो। इन्टरफ्रेम स्पेस इज जस्ट अ वेटिङ टाइम हो। यो वेटिङ टाइम पनि डिफरेन्ट छ, DIFS, PIFS, SIFS छ। यो केमा डिपेन्ड हुने भयो त भन्दाखेरि कस्तो खालको प्याकेट छ, कस्तो खालको कन्डिसन्स छ, त्यो अनुसार के प्रायोरिटी छ, त्यो अनुसार चाहिँ DIFS युज गर्ने हो कि PIFS युज गर्ने हो कि SIFS युज गर्ने भनेर छ है। त्यसपछि कन्टेन्सन विन्डो भनेको एउटा टाइम स्लटको विन्डो हो। त्यो टाइम स्लट पनि त्यो पनि वेटिङ टाइम नै हो, एकछिन कुर्ने। त्यसपछि बल्ल के त डेटा सेन्ड गर्ने अनि वेट फर एक्नोलेजमेन्ट अनि टाइम्स आउट भइसकेपछि सेसन सक्यो है। यो भयो CSMA CA। यो हेरौँ है त, यहाँबाट अझ क्लियर हुन्छ। सो CSMA को अपरेसन कसरी हुन्छ, यो एउटा डायग्राम छ, ओके म यसलाई चाहिँ लेखेरै बुझाउँछु है। के छ त भन्दा एउटा सुरुमा एउटा कन्डिसन हेरौँ हैन। ए छ, डी छ, ABCD। ए को रेन्ज अप टु C है। D को रेन्ज के हो त अप टु A। सो A cannot listen to D, D cannot listen to A, but A can listen to B, C, D can listen to B, C है। अब यहाँनिर कस्तो कन्डिसन छ त भन्दाखेरि A is transmitting to B है। A B मा ट्रान्समिट भइरहेको छ। त्यो टाइममा के गर्नु पर्यो त C ले पनि कुनै ट्रान्समिट गर्न भएन, C ले पनि कुनै ट्रान्समिट गर्न भएन, D ले पनि कुनै ट्रान्समिट गर्न भएन है। C ले त सक्छ, ओके इट क्यान इजिली सेन्स A हैन। सो A र B को बीचमा ट्रान्समिट भइरहेछ, आई क्यान वेट भन्ने त छ। तर D ले त A मा ट्रान्समिट भएकै उसले सुन्दैन भनेपछि अब यो टाइममा कसरी एभोइड गर्छ त D ले भने अब हेरौँ है। Sender is A, receiver is B, or त्यसपछि टच भयो भने यस्तो हुन्छ। अब हेरौँ है त। सुरुमा यो एउटा यसको लाइन टाइम लाइन भयो, टाइम लाइन है। स्टार्टिङ टाइम भयो। अब के गर्यो त सुरुमा है A ले के गर्दैछ, डेटा सेन्ड गर्दैछ, कसलाई त B लाई सेन्ड गर्दैछ। सो जब कुनै कुरा इनिसियलाइज हुन्छ कुन IFS युज हुन्छ, DIFS युज हुन्छ। सो यहाँ आयो के त DIFS युज गर्यो। DIFS टाइम वेट गरिसकेपछि आइडल पाइसकेपछिको केस है। आइडल भइसक्यो, कुनै स्ट्र्याटेजी युज गरेर आइडल भइसक्यो, आइडल भइसकेपछि उसले टाइम वेट गर्ने हो, DIFS टाइम वेट गर्यो। DIFS टाइम वेट गरिसकेपछि अब सिग्नल के पठाउँछ त RTS भन्ने एउटा मेसेज पठाउँछ, कसलाई, B लाई। व्हाट इज दिस RTS? RTS मिन्स रिक्वेस्ट टु सेन्ड, B लाई पठाउँछ। रिक्वेस्ट टु सेन्ड, तिमी रेडी छौ कि छैनौ, म डेटा पठाउँदैछु, तिमी रेडी छौ कि छैनौ भनेर रिक्वेस्ट टु सेन्ड डेटा पठायो। अब जुन यो A ले सेन्ड गरेको डेटा
कहाँसम्म पुग्छ त यो सेन्स कसले कहाँसम्म सेन्स गर्न सक्छ सी सम्म सेन्स गर्न सक्छ हो सो यो कहाँसम्म सेन्स गर्न सक्छ त सी सम्म सेन्स गर्छ है जब यो कुरा सी ले सेन्स गर्छ नि पहिला बी ले है त बी ले यो कुरा सेन्स गर्यो बी ले सेन्स गरिसकेपछि अब के गर्यो त उसले एसआईएफएस वेट गर्छ रेस्पोन्स त दिनु पर्यो नि रिक्वेस्ट टु सेन्ड को रेस्पोन्स हो रिक्वेस्ट टु सेन्ड को रेस्पोन्समा रेस्पोन्स दिन अगाडि के गर्छ त एउटा सर्ट आईएफएस पठाउँछ त्यो भनेको एसआईएफएस हो वेट गर्छ त्यो वेट गरिसकेपछि उले के गर्छ त सीटीएस सिग्नल पठाउँछ कसलाई पठाउने त आरटीएस लाई के ए लाई अब जुन यो हेर है त ए ले जुन यो आरटीएस सिग्नल पठाएको छ त्यो अप टु सी सम्म उले रिड गर्यो सी सम्म लिसन गर्यो भनेपछि सी ले जब यो आरटीएस सिग्नल रिड गर्छ नि रिड गर्ने बित्तिकै उले के गर्छ अब एउटा टाइमर अन गर्छ इन्टरनल टाइमर जसलाई चाहिँ एनएभी भन्छ नेटवर्क एलोकेसन भेक्टर आरटीएस नेटवर्क एलोकेसन भेक्टर्स टाइमर सुरु गर्यो है सुरु गर्यो टाइमर अन त्यसपछि यो सीटीएस एसआईएफएस बीले पायो बीले पाइसकेपछि सीटीएस को सिग्नल कसलाई पठायो सीटीएस सिग्नल ए लाई पठायो अब जुन यो सीटीएस सिग्नल छ नि यो सीटीएस सिग्नल कसले पनि पाउँछ त डी ले पनि पाउँछ यो सी ले यो बी ले पठाएको सिग्नल त अप टु डी सम्म उले रिड गर्न सक्छ नि सो यो जब सीटीएस सिग्नल पाउँछ नि देन डी स्टार्ट इट्स एनएभी है अब सीटीएस सुरु भयो एटीएस सुरु भयो अब यो सिग्नल के भयो त अब यो सिग्नल पाइसकेपछि ए ले के बुझ्यो ए को बीचमा एक्चुअली डेटा ट्रान्सफर कहाँ भइरहेछ ए र बी मा भइरहेको छ सी र डी ले त कुनै यो आरटीएस र सीटीएस को इन्फर्मेसन उले पाइसकेपछि त्यो सिग्नल पाइसकेपछि उनीहरु आफैले इन्टरनल टाइमर अन गरेको हो नि आफै अलर्ट भएको हो नि त हैन अब ए र बीचमा आरटीएस सिग्नल बी ले पायो सीटीएस सिग्नल ए ले पायो ए ले पाइसकेपछि अब डेटा सेन्ड गर्नु छ डेटा सेन्ड गर्न भन्दा अगाडि फेरि के गर्छ त एसआईएफएस टाइम उले वेट गर्छ हो यहाँ पनि वेट गर्छ त्यसपछि डेटा ट्रान्सफर हुन्छ है डेटा ट्रान्सफर भइसकेपछि फेरि यसले एक्नोलेजमेन्ट पठाउनु पर्यो एक्नोलेजमेन्ट अगाडि पनि फेरि एसआईएफएस टाइम वेट गरेर अनि के गर्छ त एसीके पठाउँछ है अब जुन यो एसीके छ यो एसीके भनेको कसले रिड गर्न सक्छ त एसीके बी ले पठाएको सी ले पनि लिसन गर्न सक्छ डी ले पनि लिसन गर्न सक्छ सो यहाँनिर के भयो त यहाँनिर टाइमर आउट टाइम्स आउट भयो यिनीहरुको जुन टाइमर छ त्यो टाइम चाहिँ आउट भयो सो यसरी चाहिँ के गर्छ त ए र बी को बीचमा ट्रान्समिट हुँदाखेरि पनि जुन ए को रिचमा नभएको स्टेशन्सहरुले पनि आफै के गर्ने भयो त अभोइड गर्ने भयो है डी ले पनि यसरी अभोइड गर्छ स्टेशन है यो भयो सीएसएमए सीए को अपरेसन बुझे है ल यही नै कुरा छ ए सेन्डर बी रिसिभर ए ले के गर्यो त डीआईएफएस टाइम वेट गर्यो देन सेन्ड्स आरटीएस रिक्वेस्ट टु सेन्ड सो आफ्टर रिसिभिङ आरटीएस बी ले के गर्छ त इट वेट्स फर एसआईएफएस टाइम हैन अनि आरटीएस इज अल्सो रिसिभ बाइ स्टेशन डी सी सो सी विल के गर्छ त इट स्टार्ट्स अफ द टाइमर एनएभी हो एनएभी टाइमर अन गर्छ सिमिलरली CTS signal is sent to A, which can also be listened by के त C and D. C ले त already उले NAV start गरिसकेको नै छ, so D will start its NAV, है. त्यसपछि SIFS time wait गर्यो, data send गर्यो, फेरि B ले त्यसको acknowledgement को लागि SIFS time wait गर्यो, ACK पठायो र जब ACK पठाउँछ नि सबैले लिसन गर्न सक्छ, so NAV will के त ends. है यसरी चाहिँ के गर्छ त यति टाइम चाहिँ उले अभोइड गर्छ डी ले है यो भयो सीएसएमए सीए को अपरेसन र यही नै कुराहरु छ सबै भर्खरै डिस्क्राइब गरेको कुराहरु छ यसमा सो यो भयो फ्लो चार्ट है सीएसएमए सीए को अरु पनि फ्लो चार्ट्सहरु पाउँछ हैन तिमीहरुले सर्च गरेर सजिलो वाला राखे पनि हुन्छ मलाई यो अनुसार ठ्याक्कै यो मैले चाहिँ यो राखे हैन बुकबाटै लेखेको हो स्टार्ट भयो सुरुमा ब्याक अफ टाइम
केही पनि हुँदैन, सो 0 नै भयो। पर्सिस्टेन्स स्ट्र्याटेजी युज गरेर च्यानल आइडल पायो, आइडल पाइसकेपछि DIFS टाइम वेट गर्यो, त्यसपछि RTS सेन्ड गर्यो, टाइमर अन भयो, त्यसपछि CTS रिसिभ छ कि छैन भने इन्क्रिमेन्ट गरेर फेरि रिट्राई गर्ने, छ भने SIFS टाइम वेट गर्ने, डेटा सेन्ड गर्ने, टाइमर अन गर्ने, एक्नोलेजमेन्ट रिसिभ भयो कि भएन चेक गर्यो, भएन भने फेरि ब्याकअप टाइम युज गरेर फेरि रिसेन्ड गर्ने, एक्नोलेजमेन्ट पनि रिसिभ भयो भने के गर्ने त सक्सेसफुल भयो। सो यो भनेको के त CSMA को चाहिँ फ्लो चार्ट है। र एक्जामिनेसन पोइन्ट अफ भ्यूमा पनि यो जुन अलोहा अनि CSMA, CSMA CD, CSMA CA यो इम्पोर्टेन्ट छ है। ऱ्यान्डम एसेस प्रोटोकल भनौँ न है, ऱ्यान्डम एसेस म्याक प्रोटोकल चाहिँ त्यति इम्पोर्टेन्ट छ है। अब अर्को छ कन्ट्रोल एसेस मेथड है। कन्ट्रोल एसेस मेथड भनेको के हो त, अब जुन हामीले यो ऱ्यान्डम एसेस मेथड हेऱ्यौँ नि, त्यो ऱ्यान्डम एसेस मेथड भनेको कस्तो त, अब कुनै स्टेसनलाई डेटा सेन्ड गर्नु छ भने ऱ्यान्डमली उसले अब सेन्ड गर्ने भयो हैन, कसैलाई कन्ट्रोल छैन, केही छैन, त्यो भयो ऱ्यान्डम एसेस मेथड है। अब नेक्स्ट छ के त कन्ट्रोल एसेस मेथड है। कन्ट्रोल एसेस मेथडमा चाहिँ के गर्ने त भन्दाखेरि कन्ट्रोल एसेस मेथडमा चाहिँ स्टेशन्सहरु चाहिँ अब आफै एउटा कोअर्डिनेट गर्ने कि ओके आई एम सेन्डिङ हैन, अब कुनै एउटा कन्ट्रोल मेकानिजम जस्तै के गर्ने त भन्दाखेरि केबल कारमै बस्नु छ भने एकदमै भिड भयो भने फर इक्जाम्पल केबल कारमा बस्नु छ भने के गर्ने, आफ्नो पालो वेट गर्ने अनि सेन्ड गर्ने हो नि। त्यसरी नै हैन, यसमा पनि के त कुनै स्टेसनलाई डेटा सेन्ड गर्नु छ भने कि त आफ्नो पालो कुर्ने या कुनै सिटलाई रिजर्भ गर्ने अनि बस्ने हैन, त्यस्तो टाइपको अप्रोच चाहिँ कन्ट्रोल एसेस मेथड भयो है। अब यो हेरौँ है त, रिजर्भेसन सुरुको अप्रोच इज टाइप इज रिजर्भेसन। अ स्टेशन निड्स टु मेक अ रिजर्भेसन बिफोर सेन्डिङ डेटा। के रहेछ त, डेटा सेन्ड गर्न भन्दा अगाडि उसले डाइरेक्टली डेटा सेन्ड गर्न पाएन है। अब यसमा के गर्नु पर्यो त, फर्स्टमा उसले रिजर्भ गर्नु पर्यो है, रिजर्भ गर्ने अनि आफ्नो टाइममा मात्र के गर्ने त डेटा सेन्ड गर्ने है। टाइम इज डिभाइडेड इन्टु इन्टरभल्स। के रहेछ त, टाइमलाई चाहिँ सुरुमा अब के गर्यो त इन्टरभलमा डिभाइड गर्यो। इन इच इन्टरभल अ रिजर्भेसन फ्रेम प्रोसेस द डेटा फ्रेम्स सेन्ड इन द्याट इन्टरभल। अब यो हेरौँ है त के गरेको छ, यो जुन फ्लो छ दिस इज द डिरेक्सन अफ फ्लो, डिरेक्सन अफ फ्लो है। यसमा के गरिन्छ त भन्दाखेरि सुरुमा जतिवटा स्टेसन छ त्यतिवटा अब स्लट्सहरु हुने भयो है, जतिवटा स्टेसन छ त्यतिवटा स्लट, इच स्लटलाई असाइन टु इच स्टेशन्स हैन। अब कुनै स्टेसनलाई डेटा सेन्ड गर्नु छ भने उसले फर्स्टमा के गर्ने भयो त, त्यो स्लटमा एउटा बिट हाई गरेर पठाउने भयो। यो चाहिँ बिट म्याप प्रोटोकल पनि हो है, यो 1 बिट म्याप प्रोटोकल। सो रिजर्भेसन प्रोटोकल 1 बिट म्याप प्रोटोकल पनि भन्छ कहिलेकाहीँ है। सो यो भनेको कस्तो भन्दाखेरि फर इक्जाम्पल सुरुमा के जानु पर्यो त भन्दाखेरि यो फ्रेम जानु पर्यो, जसले चाहिँ यो टाइम इन्टरभल भएको छ नि, यो फ्रेम जान्छ। यो फ्रेम भइसकेपछि बल्ल फ्रेम्स एक्चुअल डेटा फ्रेम्सहरु चाहिँ जान पाउँछ है। अब यसमा के छ, 5 वटा स्टेसन 1 2 3 4 5 स्लट्स, सो 5 देयर आर 5 स्टेशन्स भने बुझ्यो। अब कुन स्टेसनमा हाई छ त, 1 मा हाई छ, सो स्टेसन 1 ले डेटा सेन्ड गर्दैछ। 3 मा हाई छ, सो डेटा स्टेसन 3 ले डेटा पठाउँदैछ। 4 मा हाई छ, स्टेसन 4 ले डेटा पठाउँदैछ। सो 2 and 5 आर नट सेन्डिङ एनी डेटा हो। त्यसपछि फेरि सक्यो, यो सेसन सक्यो, फेरि अर्कोमा फेरि यो फ्रेममा के आयो त, नेक्स्ट मा चाहिँ 1 ले मात्र डेटा सेन्ड गर्नु छ भने उसले 1 ले मात्र यसरी रिजर्भ गरेर डेटा सेन्ड गर्छ। कुनै पनि डेटा नै सेन्ड गर्नु छैन भने रिजर्भेसन फ्रेम यतिकै जाने भयो है। सो सुरुमा कुन फ्रेम जाने भयो त, रिजर्भेसन फ्रेम जाने भयो, त्यसपछि बल्ल एक्चुअल डेटा फ्रेम्सहरु जाने भयो है। यो भयो रिजर्भेसनको लागि। अर्को छ पोलिङ। पोलिङमा के छ त भन्दाखेरि यो मेनली अनब्यालेन्स कन्फिगुरेसन, जुन SDLC मा हामीले अनब्यालेन्स कन्फिगुरेसन भन्यौं, जहाँ चाहिँ प्राइमेरी र सेकेन्डरी स्टेशन्सको कम्बिनेसन भएको कन्फिगुरेसन छ, त्यसमा हुन्छ है अनब्यालेन्स कन्फिगुरेसन। यसमा के हुन्छ त, नर्मली के हो, नर्मल अपरेसन के हो त, प्राइमेरीले कमान्ड गर्ने, प्राइमेरीले इस्यु गरेको फ्रेम इज कमान्ड र सेकेन्डरीले इस्यु गर्ने फ्रेम इज अलवेज के त, के हुन्छ, रेस्पोन्स, कमान्ड एन्ड रेस्पोन्स भयो। त्यसरी नै यसमा पनि के छ त, कमान्ड एन्ड रेस्पोन्स नै छ। सो यसमा के हुन्छ त भन्दाखेरि
प्राइमेरीले के गर्ने भयो त डेटाहरु सेन्ड गर्नु छ डेटा पठाउनु छ भने कि त डाइरेक्टली सेलेक्ट गर्ने हैन डाइरेक्टली सेलेक्ट गरेर डेटा सेन्ड गर्ने अर के गर्ने त सोध्ने ओके डु यु हैव डेटा टु सेन्ड छ भने सेन्ड गर भनेर सोध्ने सो यो दुईटा जुन सिनारियो छ त्यही आधारमा पोल एन्ड सेलेक्ट भनेर छ है यो के को लागि सबै कोलिजनलाई एभोइड गर्नको लागि नै हो है यो हेरौँ है त Polling works with topologies in which one device is designated as a primary station and the other devices are secondary station. एउटा primary हुन्छ अर्को secondary हुन्छ all data exchanges must be made through the primary device हो सबै exchanges primary बाटै हुनुपर्छ त्यो त हामीलाई थाहा छ यो even when the ultimate destination is a secondary device बाटै डेटा आइराखेको छ भने पनि के गर्नु पर्यो त primary ले नै के गर्नु पर्यो इनिशिएट गर्नु पर्यो है the method uses poll and select functions to prevent collision के रहेछ त poll and select function रहेछ है अब यहाँ हेरौँ है त यसमा के भयो सुरुको केस यो सेलेक्ट को केसमा के भयो त प्राइमरी स्टेशनले के गर्यो डाइरेक्टली सेलेक्ट गर्यो बी लाई डेटा सेन्ड गर्नु छ भने डाइरेक्टली बी लाई सेलेक्ट गर्यो बी लाई सेलेक्ट गरिसकेपछि ओके आर यु फ्री यस ओके एक्नोलेजमेन्ट देन डेटा सेन्ड गर्यो है त्यहाँबाट फेरि एक्नोलेजमेन्ट आयो यो भयो सेलेक्ट गर्ने डाइरेक्टली सेलेक्ट गर्ने हो प्राइमेरी अर्को छ भने के त पोल गर्ने भनेको के हो सोध्ने ए लाई सोध्यो प्राइमेरीले ए लाई सोध्यो डु यु हेभ एनी डेटा टु सेन्ड यस नो नेगेटिभ एक्नोलेजमेन्ट हैन ओके डु यु हेभ एनी डेटा टु सेन्ड यस इफ यु हेभ एनी डेटा टु सेन्ड प्लिज सेन्ड हैन डेटा सेन्ड एक्नोलेजमेन्ट हेर है त डाइरेक्टली डेटा सेन्ड गर्नु छ भने उले डाइरेक्टली सेलेक्ट गरेर डेटा सेन्ड गर्नु छ भने हेर यो एरो हेर है सेलेक्ट गरेर के भइराखेको छ त प्राइमेरीले डाइरेक्टली बी लाई डेटा सेन्ड गर्दैछ हो अर्को के हुन सक्छ पोलमा सोध्दै तिमी खाली छौ छैन म बिजी छु ओके तिमी खाली छौ डेटा सेन्ड गर ओके डु इफ यु वान्ट टु सेन्ड डेटा सेन्ड गर भनेर यसरी चाहिँ पोल गर्ने सोध्ने र डाइरेक्ट सेलेक्ट गर्ने यो भयो पोलिङ के भयो माइक अफ गर म्युट गर कसको अनम्युट भयो है म्युट गर है नेक्स्ट इज के हो त टोकन पासिङ रिजर्भेसन भयो है पोल एन्ड सेलेक्ट भयो पोल एन्ड सेलेक्टमा डाइरेक्टली सेलेक्ट गरेर प्राइमेरीले डेटा सेन्ड गर्ने पोलमा के गर्ने त सेकेन्डरीले डेटा सेन्ड गर्नु पर्यो पनि प्राइमेरीले के गर्नु पर्यो इनिशिएट गरिदिनु पर्यो है पोल एन्ड सेलेक्ट भयो नेक्स्ट वान कन्ट्रोल एक्सेस मेथडको लास्ट वान चाहिँ के छ त टोकन पासिङ ओके टोकन पासिङमा के गर्ने भन्दाखेरि अब यसमा के छ त भन्दा टोकन छ टोकन भनेको के हो त व्हाट इज टोकन पासिङ टोकन इज अ स्मल फ्रेम है एउटा स्पेशल प्याकेट हो यो सानो एउटा स्पेशल प्याकेट इज टोकन यसमा के हुन्छ त भन्दाखेरि सुरुमा जस्तो खालको टोपोलोजी होस् फिजिकल टोपोलोजी है हामीले यो सुरुमा पनि पढिसक्यौं फिजिकल टोपोलोजी लजिकल टोपोलोजी भनेर हो सो जस्तो खालको फिजिकल टोपोलोजी भए पनि यदि मिडियम बुझ है जस्तो खालको फिजिकल टोपोलोजी दैट मे बी रिङ दैट मे बी बस दैट मे बी स्टार हैन जस्तो खालको फिजिकल टोपोलोजी भए पनि यदि टोकन पासिङ मेथड युज गरेको छ भने सुरुमा के गर्नु पर्यो त द स्टेशन्स त्यो नेटवर्कमा भएको द स्टेशन शुड बी अर्गनाइज इन अ लजिकल रिङमा चाहिँ के गर्नु पर्यो त अर्गनाइज गर्नु पर्यो है हेरौँ है त त्यही नै छ इन अ टोकन पासिङ मेथड अ स्टेशन इन अ नेटवर्क आर अर्गनाइज इन अ लजिकल रिङ जस्तो फिजिकल रिङ भए पनि सुरुमा के गर्नु पर्यो लजिकल रिङमा कन्भर्ट गर्नु पर्यो अर्गनाइज गर्नु पर्यो है अ स्पेशल प्याकेट जब लजिकल रिङमा कन्भर्ट गर्यो नि कन्भर्ट गरिसकेपछि अब के हुन्छ त एउटा स्मल स्पेशल प्याकेट दैट इज कल्ड टोकन चाहिँ अब के गर्छ त सर्कुलेट्स थ्रु द रिङ अब त्यो जुन लजिकल रिङ छ त्यो लजिकल रिङमा अब सर्कुलेट हुन्छ जस्तै यो डायग्राममा हेर फर एक्जाम्पल दिस इज ए बी सी डी छ भने अब यहाँ के छ यो टोकन यसरी घुमिराखेको छ एन्टी क्लकवाइजमा है अब कुनै स्टेशनलाई इफ एनी स्टेशन वान्ट्स टु सेन्ड डेटा त्यो डेटा सेन्ड गर्न इट मस्ट पोसेस के त टोकन उसले टोकन लिनुपर्छ इट मस्ट सिज द टोकन
उसँग टोकन हुनुपर्छ है The possession of the token gives the station the right to access the channel and send its data. जबसम्म उसँग टोकन हुँदैन तबसम्म उले कुनै डेटा सेन्ड गर्न पाउँदैन सो बिफोर सेन्डिङ डेटा के हुनु पर्यो त कुनै पनि स्टेशनले टोकनलाई लिनुपर्छ then only it gets right to access the channel है When a station has some data to send, it waits until it receives the token from its predecessor. अब यो predecessor भनेको के हो हेर है त Suppose this is A, this is B, this is C, and this is D छ भने A को लागि अगाडिको सक्सेसर यो जुनबाट आयो that is predecessor है यो predecessor भयो यो successor भयो so if station B wants to send data then it has to wait for the token हो यो टोकन कहाँबाट आउँछ त अब उसको प्रेडिसेसर बाट आउँछ बी को लागि त यो प्रेडिसेसर हो नि प्रेडिसेसर बाट टोकन आउँछ आइसकेपछि उले टोकन सीज गर्छ देन ओन्ली इट क्यान सेन्स द डेटा है इट्स डेटा हजुरको कर्सर के यो पोइन्ट मात्र भएर हजुरले कहाँनिर पोइन्ट गर्नु भएको छ भनेर थाहा हुँदैन कि कस्तो के जान ओके ल म यो डायग्रामबाट हेरौँ है त टोकन पासिङ यो पछि पनि काम लाग्छ यो है पछि पनि टोकन पासिङमा के हुन्छ फर एक्जाम्पल दिस इज ए यसरी भन्छ है त दिस इज बी दिस इज सी एन्ड दिस इज डी है सुरुमा के हुन्छ यो जस्तो खालको कन्फिगरेसन भए पनि एउटा लजिकल रिङमा कन्भर्ट हुनु पर्यो है लजिकल रिङ क्रिएट गर्नु पर्यो लजिकल रिङ क्रिएट गरिसकेपछि अब के हुन्छ त टोकन घुम्न थाल्छ एन्टी क्लकवाइज जतिवटा स्टेशन छ त्यतिवटा स्टेशनमा यसरी घुम्न थाल्छ है बिस्तारै यसरी घुम्न थाल्छ अब यो एक्जाम्पल के छ त बी इज सेन्डिङ टु डी भनेपछि बी इज सेन्डिङ टु डी हो अब बी ले के गर्नु पर्यो कुर्नु पर्यो टोकनलाई कुर्नु पर्यो जब टोकन यहाँ आउँछ टोकन आइसकेपछि सेकेन्ड स्टेप हेर अब के हुन्छ बी ले टोकनलाई सीज गर्यो टोकनलाई उले सीज गर्यो त्यसपछि अब च्यानलमा के हाल्दिन्छ त डेटा हाल्दिन्छ डेटा है यो दिस इज डेटा यो डेटा हाल्दिन्छ अब यो लिंकमा अब यो जुन यो लिंकमा के घुम्न थाल्छ त डेटा घुम्न थाल्छ अघि टोकन घुमिराखेको थियो टोकन बी ले सीज गरिसक्यो बी ले डेटा हालिसक्यो सो अब डेटा घुम्न थाल्छ यसरी डेटा घुम्न थाल्छ है सुरुमा कहाँ पुग्छ त सी कहाँ पुग्छ सी ले चेक गर्छ इज दिस फर मी नो मेरो लागि हैन यो डेस्टिनेसन एड्रेस मेरो हैन इग्नोर गर्दिन्छ फेरि घुम्यो अब डी कहाँ आयो डी कहाँ आइसकेपछि डी ले के गर्छ चेक गर्छ ओके दिस इज फर मी उले अब यसलाई लिने हैन यसले ग्र्याब गर्दैन यसले के गर्छ त जस्ट कपी द फ्रेम यो फ्रेमलाई जस्ट के गर्छ त फ्रेमलाई कपी गरिसकेपछि फेरि यो डेटा घुम्ने प्रोसेसमै लाग्छ फेरि घुम्छ अब यो थर्ड है घुम्छ एले हेर्छ ओके दिस इज नट फर मी जस्ट इग्नोर गर्दियो त्यसपछि आयो कहाँ पुग्यो त बी मा पुग्यो चेक गर्छ ओके यो त मैले सेन्ड गरेको डेटा हो सो के गर्छ त जसले डेटालाई पठायो जसले डेटालाई सेन्ड गर्यो उसले नै फेरि डेटालाई के गर्नु पर्यो त ग्र्याब गर्नु पर्यो और जसले जुन स्टेशनले टोकनलाई सीज गर्यो है जुन स्टेशनले टोकनलाई सीज गर्यो त्यही स्टेशनले टोकनलाई रिलिज गर्नुपर्छ है सो यसमा के गर्यो त टोकनलाई रिलिज गर्यो बी ले टोकनलाई रिलिज गर्यो अब फेरि टोकन घुम्न थाल्छ अघिको जस्तै प्रोसेस अब कुनै अरु स्टेशनलाई डेटा पठाउनु छ भने उले वेट गर्ने भयो टोकनलाई वेट गर्छ टोकन सीज गर्छ डेटा हाल्दिन्छ सिम्पल टोकन पासिङ है यसमा पनि के भयो त कोलिजनको चान्स भएन है सो कन्ट्रोल एक्सेस मा के भयो रिजर्भेसन पोलिङ र टोकन पासिङ है यो भयो मिडियम एक्सेस कन्ट्रोल मेथड्सहरु प्रोटोकल्सहरु है अब नेक्स्ट टपिक छ IEEE स्ट्यान्डर्ड्स है IEEE स्ट्यान्डर्ड्स IEEE, the Institute of Electrical and Electronic Engineers, IEEE, it is an American professional organization that defines standards related to networking and other areas, right? So, IEEE ले अब हाम्रो यो अहिलेको टपिकमा त IEEE ले नेटवर्किङमा कहाँनिर कुन कस्तो खालको स्ट्यान्डर्ड्सहरु युज गरेको छ त कस्तो खालको स्ट्यान्डर्ड्सहरु डिफाइन गरेको छ त त्यो हेर्दै छौं है अब यहाँ हेरौँ है त यो IEEE
802.x भनेर छ IEEE 802.x so x maybe it is variable 1 2 3 4 कुनै पनि हुन सक्छ है अब हामी यहाँ हेर्छौं 802.2 छ 2.3 छ 2.4 छ 2.5 छ 2.11 हैन त्यसरी नै अरु पनि छन् है अब जुन यो 802.1 छ नि IEEE 802.1 यो भनेको हामीले OSI सँग अब जहिले OSI लेयर सँगै कम्पेयर गर्ने हो सो OSI लेयर सँग कम्पेयर गर्ने हो भने 802.1 चाहिँ कहाँनिर हुन्छ त भन्दा माथि नेटवर्क लेयर देखि माथिको लेयरको काम म्यानेजमेन्टको काम कसले गर्छ त 802.1 ले गर्छ है त्यसपछि 802.2 डिफाइन्स LLC को फंक्शन्सहरु डिफाइन गर्छ 802.2 ले LLC को फंक्शन है हाम्रो डेटा लिंक लेयर के छ त डेटा लिंक लेयरमा LLC MAC त्यसपछि तल छ फिजिकल हो सो यो कुरा डिफाइन गर्छ 802.2 ले यो दुईटा कुरालाई चाहिँ 802. अब 3 4 5 11 यसमा चाहिँ डिफाइन गर्ने भयो डिफरेन्ट यसको पनि अब डिफरेन्ट प्यारामिटर्सहरु छ क्यारेक्टरिस्टिक्सहरु छ हैन त्यो अनुसारको चाहिँ म्याक र फिजिकल लेयर दुईटा लेयर डिफाइन गर्छ है अब हेरौं अब यही हेरौँ है त हामीले अघि भर्खरै के गरेको त यो IEEE 802.3 भनेर हेरेको नि IEEE 802.3 कहाँनिर हेरेको त CSMA CD क्यारियर सेन्स सो CSMA CD लाई के पनि भन्दो रहेछ त IEEE 802.3 स्ट्यान्डर्ड पनि भन्दो रहेछ है अर्को के छ त 802.4 भनेर टोकन बस 802.5 भनेर टोकन रिङ है सो कहिलेकाहीँ एक्जाममा के सोधिन्छ त भन्दाखेरि एक्सप्लेन अबाउट 802.4 है अब पढ्यौं हामीले टोकन बस भनेर टोकन बस थाहा छ तर IEEE 802.4 भनेर थाहा भएन भने है भएको कुरा पनि हामी लेख्न सक्दैनौं सो हामीलाई यो दुईटै कुरा याद गर्नुपर्छ है टोकन बस भनेको IEEE को स्ट्यान्डर्ड अनुसार 802.4 मा पर्छ भने टोकन रिङ भनेको के हो त 802.5 अनि वायरलेस भनेको 802.11 यो कुरा चाहिँ याद गर्नुपर्छ है ल IEEE 802.1 standards for network management at the higher level ko network management ko lagi है 802.2 defines the operation of LLC sublayer LLC provide interface between MAC method and network layer the function provided by LLC which include framing addressing error control भयो यो सबै केले डिफाइन गर्छ त IEEE 802.2 ले है त्यसपछि छ IEEE 802.3 it describes the अब हेरौं है त यो इन्ट्रेस्टिङ छ है IEEE 802.3 802.4 802.5 यो तीनैवटा के को हो त यो तीनैवटा ले MAC लेयर डिफाइन गर्छ र फिजिकल लेयर डिफाइन गर्छ हो तीनैवटाले हेरौं है it describes the physical layer and MAC sublayer it describes the physical layer and MAC sublayer it describes the physical layer and MAC sublayer अब डिफरेन्स के छ त है IEEE 802.3 defines the physical layer and MAC sublayer for baseband network that uses bus topology के रहेछ त physical topology bus use गर्ने रहेछ bus topology and CSMA CD as their scheme for accessing the network so medium access गर्नको लागि कुन प्रोटोकल युज गर्ने रहेछ CSMA CD युज गर्ने रहेछ टोपोलोजी कुन रहेछ त बस र फिजिकल लेयर र MAC सब लेयरमा इम्प्लिमेन्ट हुने रहेछ यस्तो खालको स्ट्यान्डर्डलाई चाहिँ के भन्यो त IEEE 802.3 सो यसलाई के पनि भनिन्छ CSMA CD क्यारियर सेन्स पनि भन्दो रहेछ है अब नेक्स्ट है त IEEE 802.4 describes the physical layer and MAC sublayer for baseband or broadband network that uses bus topology token passing to access the network. के रहेछ त टोपोलोजी बसै छ तर नेटवर्कलाई एक्सेस गर्नको लागि मिडियम एक्सेस कन्ट्रोल प्रोटोकल कुन युज गरेको छ त टोकन पासिङ युज गरेको छ. That's why
यसलाई चाहिँ के भन्यो त टोकन बस टोकन पासिङ मेथड युज गर्यो बस टोपोलोजीमा टोकन बस है IEEE 802.5 जसलाई चाहिँ टोकन रिङ पनि भनिन्छ हामी आफै डिस्क्राइब गर्न सक्छौं अब टोकन रिङ it describes the physical layer and MAC sub layer for network access that uses ring topology and token passing as a scheme for assessing the network to assess the network token passing है यसरी चाहिँ स्ट्यान्डर्ड छ है यो भयो IEEE को स्ट्यान्डर्ड हो अब छ इथरनेट LAN हो जसमा चाहिँ कुन युज गर्छ CSMA CD प्रोटोकल युज गर्छ र इथरनेटको पनि डिफरेन्ट इभोल्युसन्सहरु छ 4 जेनेरेशन्स सुरुको जेनेरेसन 10 Mbps डेटा रेट भएको स्ट्यान्डर्ड इथरनेट त्यसपछि फास्ट इथरनेट भनेर आयो 100 Mbps गिगाबिट इथरनेट 1 Gbps र 10 गिगाबिट इथरनेट 10 Gbps दिज आर द के हो त इभोल्युसन अफ इथरनेट है र यसको फ्रेम फर्म्याटमा के छ प्रिएम्बल भनेको है त सुरुमा प्रिएम्बल SFD start frame delimiter destination address source address length data and padding CRC अब हेर है हाम्रो जुन यो हामी अहिले पनि डेटा लिंक लेयरमै छौं डेटा लिंक लेयरमा अझै फ्रेमकै कुरा गरिरहेछौं हो सो हेडर फिल्ड कहाँदेखि कहाँसम्म छ स्टार्ट अफ द फ्रेम हैन सो हेडरको कुरा गर्ने हो भने अप टु दिस हेडर पेलोड छ ट्रेलर छ है सो यो डेस्टिनेसन एड्रेस एन्ड सोर्स एड्रेस भनेको छ नि यो कुन एड्रेस होला डेटा लिंक लेयरमा हामी कुन एड्रेसिङको कुरा गर्छौं कसैले भन्न सक्छ यो कुन एड्रेस होला यो MAC हो हामी MAC पढिरहेका छौं MAC लेयर हैन सो MAC एड्रेस फिजिकल एड्रेस सो दिस एन्ड दिस इज के हो त फिजिकल एड्रेस र डेटा लिंक लेयरमा हामी के नै कुरा गर्छौं त कुन एड्रेसको कुरा गर्छौं एड्रेसिङ कुन एड्रेसिङ युज हुन्छ डेटा लिंक लेयर 2 मा लेयर 2 एड्रेस भनेको MAC एड्रेस फिजिकल एड्रेस है सो प्रिएम्बल यो सिंक्रोनाइजेसन गर्नको लागि सिंक गर्नको लागि स्टार्ट अफ द फ्रेम बिगिनिङ अफ द फ्रेम हैन त्यसपछि एड्रेस भयो त्यसपछि कति लेन्थ छ त्यो डिफाइन गर्छ डेटा एन्ड प्याडिङ डेटा प्याडिङ भनेको छैन भने हाल्नु पर्यो हैन बिट्सहरु जोड्नको लागि प्याडिङ भयो CRC फर एरर कन्ट्रोल है त्यसपछि स्ट्यान्डर्ड इथरनेट इम्प्लिमेन्टेसन सो स्ट्यान्डर्ड इथरनेट भनेको के त भन्दाखेरि 10 Mbps हो 10 Mbps स्ट्यान्डर्ड इथरनेट 10 Mbps यो स्ट्यान्डर्ड इथरनेटमा पनि के कस्तो खालको मिडियम छ त हैन जस्तै कोएक्सियलमा पनि थिक कोएक्सियल थिन कोएक्सियल भनेर छ त्यसपछि ट्विस्टेड पेयरमा UTP अनि फाइबर अप्टिक्स है यो कुरा डिफाइन गर्ने भयो स्ट्यान्डर्ड इथरनेटले हो र यसको कमन रिप्रेजेन्टेसन भनेको के छ त 10 बेस x छ यो मैले अस्ति पनि एकचोटी डिफाइन गरेको थिए 10 बेस x यो 10 ले के रिप्रेजेन्ट गर्छ अगाडिकोले के डिफाइन गर्छ त भन्दाखेरि दिस नम्बर डिफाइन्स द डेटा रेट है दिस नम्बर डिफाइन्स द डेटा रेट दिस डिफाइन्स द बेसब्यान्ड सिग्नल है दिस मिन्स बेसब्यान्ड सिग्नल बेस भनेको र x ले के डिफाइन गर्छ त भन्दाखेरि यसले कस्तो खालको मिडियम है मिडियम डिफाइन गर्न सक्छ अर्को भनेको के हो त साइज पनि डिफाइन गर्न सक्छ है इन द नोमेनक्लेचर 10 बेस x the number defines the data rate so the term base means baseband signal and x approximately defines either the maximum size of the cable in 100 meters or type of cables define गर्छ है so 10 base 5 10 भनेको 10 Mbps baseband signal up to 500 meters maximum size है 10 base 2 10 baseband 10 Mbps baseband signal up to 200 10 base T 10 Mbps baseband signal twisted pair अब यो 100 meters मा काउन्ट गर्ने भयो 10 baseband signal fiber optics यो यसरी चाहिँ डिफाइन गर्ने भयो है यो टर्मले त्यसपछि फास्ट इथरनेटको पनि त्यसरी नै स्ट्यान्डर्डहरु छ 10 बेस T4 TX FX भनेर हैन फुल डुप्लेक्स को लागि TX भयो 3 क्याटेगोरी युज गर्छन् T4 यो जुन स्ट्यान्डर्ड्सहरु छ यो फास्ट इथरनेटको स्ट्यान्डर्ड्सहरु है
यो कुराहरु छ। अब यो 1 गिगाबिट 10 गिगाबिटको आफै हेर्दा हुन्छ है, अझ डिटेलमा जानु छ हेर्नु छ भने आफै हेर्दा हुन्छ यसको क्यारेक्टरिस्टिकहरु। अब टपिक आयो IEEE 802.4 है। 802.4 802.4 भनेको टोकन बस। अब हेरौँ है त, बस टोपोलोजी टोकन। बस टोपोलोजी भन्ने बित्तिकै कस्तो खालको टोपोलोजी? यस्तो हुन्छ हो बस टोपोलोजीमा। यस्तो खालको टोपोलोजी इज अ बस टोपोलोजी हो। यो बस टोपोलोजीमा के युज गरेको छ त? रिङ टोकन पासिङ एज अ नेटवर्क एक्सेस प्रोटोकल, एज अ मिडियम एक्सेस प्रोटोकल हो टोकन पासिङ। अब यसमा टोकन पासिङ गर्नु पर्यो। टोकन पासिङले के भन्छ त भन्दाखेरि सुरुमा जस्तो खालको टोपोलोजी भए पनि लजिकल रिङ बनाउनु पर्छ। यसमा अब लजिकल रिङ क्रिएट गर्नु पर्यो। सुरुमा एउटा लजिकल रिङ क्रिएट गर्नु पर्यो। लजिकल रिङ क्रिएट गरिसकेपछि अनि टोकन घुम्न थाल्छ। टोकन घुमिसकेपछि जसलाई डेटा सेन्ड गर्नु छ उसले के गर्छ त टोकनलाई लिन्छ है। यो भयो टोकन बस। टोकन बस इज अ फिजिकल बस that operates as a logical ring using token. So मैले यो फर्स्ट क्लास और सेकेन्ड क्लासमा पनि भनेको थिएँ, टोकन बस र के लजिकल टोपोलोजी र फिजिकल टोपोलोजी हुन्छ। यो पछि पनि आउँछ हैन। सो फिजिकल टोपोलोजी चाहिँ बस छ, लजिकल टोपोलोजी चाहिँ रिङ हुन सक्छ। कसरी हुन्छ त अब अहिले हामी एउटा डायग्राम पनि हेर्छौँ है। र यो जुन टोकन बसको फ्रेम फर्मेट हेर्ने हो भने के छ त? प्रिएम्बल, यो स्टार्ट डेलिमिटर, फ्रेम कन्ट्रोल, एफसी, डेस्टिनेसन एड्रेस, सोर्स एड्रेस, डेटा, एफसीएस, एन्ड डेलिमिटर भनेर यो टर्म्सहरु छ हैन। यो प्रिएम्बल भनेको त्यही सिंक्रोनाइजेसन नै गर्नको लागि सेन्डर र रिसिभर बीचमा। एसडी ले के गर्छ त? स्टार्ट अफ द फ्रेम भनेर डिफाइन गर्छ। फ्रेम कन्ट्रोल गर्नको लागि एफसी भयो। डेस्टिनेसन एड्रेस, सोर्स एड्रेस, डेस्टिनेसन एड्रेस, सोर्स एड्रेसमा के कुरा हुने भयो त? इट कन्टेन्स फिजिकल एड्रेस अफ डेस्टिनेसन, फिजिकल एड्रेस अफ सोर्स हैन। त्यसपछि डाटा भइहाल्यो, पीडीयू फ्रम हायर लेयर। पीडीयू भनेको के हो? प्रोटोकल डेटा युनिट है। त्यसपछि फ्रेम चेक सिक्वेन्स फर एरर डिटेक्सन, एन्ड डेलिमिटर द्याट इन्डिकेट्स द एन्ड अफ द फ्रेम। सो दिज आर दि फिल्ड अफ IEEE 802.4 फ्रेम है। यसको अपरेसन यो कुरा यसमा छ, अपरेसन हेरौँ है त। सो यो जुन रेड लाइन छ, यो रेड लाइन हटाउने हो भने यो सिम्पली एउटा बस हो, सिम्पली एउटा बस हो है। अब यो बसलाई टोकन पासिङ मेथड युज गर्ने हो भने सुरुमा के गर्नु पर्यो त? लजिकल रिङ क्रिएट गर्नु पर्यो, बनाउनु पर्यो। सो अब यो लजिकल रिङ कसरी बनाउँछ त भन्दा सुरुमा के गर्ने त भन्दा एउटा रिङ एड्रेस है, एउटा लजिकल एड्रेस क्रिएट गर्छ है। त्यो क्रिएट चाहिँ कसरी हुन्छ त भन्दाखेरि म्याक्सिममबाट घट्दै डिसेन्डिङ अर्डरमा घट्दै जाने है। सो 112 युज गर्यो, त्यसपछि 990 युज गर्यो, त्यसपछि 70 युज गर्यो, त्यसपछि 40 युज गर्यो, त्यसपछि 20 युज गर्यो। अब जुन हाइएस्ट एन्ड लोवेस्ट यो एड्रेस जुन छ त्यो जुन यो पनि अब एउटा लजिकल एड्रेस नै हो हैन। रिङ एड्रेस, लजिकल रिङ एड्रेस हो यो रिङ एड्रेस चाहिँ एउटा म्याक्सिममबाट घट्दै जब मिनिममसम्म अब स्टेसन छैन, यति नै छ हैन, मिनिममसम्म पुग्छ। अब यो कनेक्ट त गर्नु पर्यो। सो जुन यो मिनिमम एड्रेस र म्याक्सिमम एड्रेस के गरिन्छ त पछि जोडिन्छ, लिङ्क हुन्छ, लजिकल लिङ्क हुन्छ र त्यसपछि के आउँछ त एउटा लजिकल रिङ कनेक्ट हुन्छ। अब के हुन्छ? टोकन यसरी घुम्न थाल्छ है, यसरी घुम्न थाल्छ। अब कुनैलाई डेटा सेन्ड गर्नु छ भने उसले के गर्ने भयो त? टोकनलाई सिज गर्छ अनि डेटा सेन्ड गर्छ, टोकन पासिङ है। So to regulate the sequence in which token is passed, the node involved in token passing form a logical ring. Each node passes the token to the node with a next lower ring address. है टोकन पास गर्छ, लोवर रिङ एड्रेस जुन छ उसलाई टोकन पास गर्दै, यो त लजिकल रिङ हो नि हैन। टु कम्प्लिट द रिङ, द नोड विथ लोवेस्ट एड्रेस पासेस टु द नोड विथ हाइएस्ट रिङ। एउटा लजिकल रिङ क्रिएट गर्नको लागि के गर्ने भयो त? यसरी कनेक्ट गर्दै यहाँबाट यसरी कनेक्ट हुन्छ र अब के हुन्छ त? एउटा रिङ भयो। रिङ भइसकेपछि टोकन घुम्न थाल्छ है, टोकन बस। ल नेक्स्ट छ IEEE 802.5 IEEE 802.5 भनेको के हो त? यो टोकन रिङ
है A token ring network is an IEEE LAN technology that was developed by IBM and uses a token passing scheme for medium access control. A token ring network consists of के त set of nodes connected in the ring. यसमा त अब logical पनि physical पनि अब ring भयो यसमा logical को खासै अब concept आएन हैन टोकन घुम्ने बेलामा logically अब घुम्ने जस्तै कुरा मात्र भयो. So data flows in particular directions around the ring र यो जुन direction छ त्यो normally anti clockwise direction मा चाहिँ के गर्छ त टोकन घुम्छ है र फ्रेम फर्मेट हेर्ने हो भने start of the frame consists of priority bit token bit मात्र हुने भयो त्यसपछि ED end of the pattern token bit मात्र हुन्छ यसमा फ्रेममा है टोकन नै घुमिरा हुन्छ नि त टोकन रिङ है त्यसपछि छ IEEE 802.11 wireless LAN को लागि स्पेसिफिकेसन के छ त IEEE 802.11 ले दिएको छ इट कभर्स द फिजिकल एन्ड डेटा लेयर हो फिजिकल र डेटा लेयर को पनि MAC लेयर कभर गर्छ द स्ट्यान्डर्ड डिफाइन्स टु टाइप्स अफ सर्भिसेस अब वायरलेस LAN ले टु टाइप्स अफ सर्भिसेसहरु डिफाइन गरेको छ हैन एउटा भनेको BSS अर्को भनेको ESS BSS भनेको बेसिक सर्भिस सेट है बेसिक सर्भिस सेट भनेको के हो त यो एकदमै वायरलेस LAN लाई चाहिने इट इज अ बिल्डिङ ब्लक यसमा चाहिने मोबाइल स्टेसन हुन्छ अर्को स्टेशनरी स्टेसन हुन सक्छ या एक्सेस पोइन्ट भनेको जस्तै मोडेमहरु हैन सानो एन्टिना भएको मोडेम तिनीहरु चाहिँ सबै के हुन्छ त बेसिक यो BSS स्टेसनमा हुने भयो इट डिफाइन्स IEEE 802.11 defines the BSS as the building blocks of a wireless LAN. Building blocks of a wireless LAN. BSS is made of stationary or mobile stations and optional central base station AP. के हुन्छ त यसमा मोबाइल स्टेसन or stationary station हुन्छ or AP हुन्छ जति पनि चाहिने बेसिक कुराहरु सबै केमा हुन्छ त BSS मा हुने भयो एक्सटेन्सन सर्भिस सेट भनेको के हो त जब एउटा BSS र अर्को BSS कनेक्ट गरेर एउटा होल ठुलो नेटवर्क बन्छ नि त्यो सेटलाई चाहिँ एक्सटेन्डेड सर्भिस सेट भन्छ है अब यो BSS मा हेर त के छ डिफरेन्ट स्टेशनरी डिभाइसेसहरु छ यसरी स्टेशनरी डिभाइसेसहरुलाई चाहिँ कनेक्ट गरेर बनाएको पनि हुन सक्छ यो भयो BSS हैन और बीचमा यसलाई चाहिँ एडक BSS भन्यो जस्तै हामी हटस्पट क्रिएट गरेर गर्छौं नि त्यस्तै खालको भयो एडक BSS हैन अर्को भनेको चाहिँ एउटा एसेस पोइन्ट छ रुममा त्यसपछि मल्टिपल स्टेशन्सहरुले चाहिँ शेयर गरिराखेको छ भने त्यो इन्फ्रास्ट्रक्चर BSS भयो जहाँ चाहिँ AP को थ्रु डिफरेन्ट स्टेशन्सहरु के भइराखेको छ त कनेक्ट भइराखेको छ भने यो इन्फ्रास्ट्रक्चर BSS है BSS को टु टाइप्स एडक BSS र इन्फ्रास्ट्रक्चर BSS भयो अर्को छ एक्सटेन्डेड सर्भिस सेट ESS in ESS the BSS are connected through a distributed system which is wired or wireless के रहेछ त numbers of BSS connected गरेर बनाएको जुन नेटवर्क छ त्यो नेटवर्क चाहिँ के भयो त ESS भयो र यो जुन BSS छ इन्डिभिजुअल BSS 1 BSS 2 BSS 3 यो जुन छ यो कनेक्ट चाहिँ कुनको थ्रु भइराखेको छ त डिस्ट्रिब्युटेड सिस्टमको थ्रु कनेक्ट भइराखेको छ र यो सबै चाहिँ एउटा गेटवेबाट कनेक्ट भयो है यस्तो खालको नेटवर्क छ भने त्यो भयो के त यस्तो खालको वायरलेस LAN छ भने त्यो भयो एक्सटेन्डेड सर्भिस सेट अब यो च्याप्टरको हाम्रो लास्ट टपिक छ फाइबर डिस्ट्रिब्युटेड डेटा इन्टरफेस FDDI है FDDI भनेको सिम्पल टोकन पासिङ नै हो टोकन पासिङ को हल्का मोडिफाइड भनौं न है टोकन पासिङ को हल्का मोडिफाइड इज फाइबर डिस्ट्रिब्युटेड डेटा इन्टरफेस अब नामै छ फाइबर भनेपछि अब यो कुन ट्रान्समिसन मिडियामा युज हुन्छ त इट रन्स अन फाइबर कपर नभइकन केमा हुन्छ त फाइबरमा काम गर्छ है यसको अरु अब डिफरेन्स के छ त टोकन जस्तै हो भने यसको डिफरेन्स के छ त भन्दाखेरि फाइबर भन्ने बित्तिकै यसको अब के हुने भयो स्पिड बढ्ने भयो है FDDI provides a standard for data transmission in LAN that can extend in range up to 200 kilometers. यसको रेन्ज पनि धेरै छ है similar to token ring it uses token passing as the media access method media token passing नै युज गर्ने रहेछ FDDI ले पनि हो it supports transmission speed up to 100 Mbps है in order to support high transmission rate अब यसको त हाई ट्रान्समिसन रेट छ त्यो हाई ट्रान्समिसन रेटलाई सपोर्ट गर्नको लागि यसले के गर्दो रहेछ त भन्दाखेरि
याद छ कि छैन टोकन पासिङमा टोकन रिङमा के हुन्थ्यो त टोकन रिङमा सिंगल टोकन घुमिरहन्थ्यो जसलाई डेटा सेन्ड गर्नु छ उले डेटालाई टोकनलाई आफ्नो आफ्नो स्टेशनमा सिज गर्यो त्यसपछि लिंकमा डेटा हाल्यो डेटा घुम्न थाल्यो हो एउटा सिंगल डेटा मात्र हुन्छ टोकन रिङमा भने FDDI मा चाहिँ के हुन्छ त इट क्यान ह्याभ मल्टिपल फ्रेम सर्कुलेटिङ द रिङ एट अ टाइम के रहेछ त मल्टिपल फ्रेम्सहरु पनि FDDI ले पठाउन सक्ने रहेछ अब कन्फ्युजन के छ त भन्दाखेरि टोकन पासिङै छ रे टोकन सिज गरिसकेपछि बल्ल डेटा सेन्ड गर्न पाउँछ अब एउटाले डेटा सेन्ड गरिरहेको छ भने अरूले कसरी सेन्ड गर्छ त मल्टिपल फ्रेम पठाउनको लागि त अरूले पनि सेन्ड गर्नु पर्यो नि सो यसमा के हुन्छ त भन्दाखेरि इफ दिस इज स्टेशन है स्टेशन छ भने सुरुमा जुन यो टोकन हुन्छ नि टोकन घुम्दै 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 जान्छ सपोज यो स्टेशनलाई डेटा सेन्ड गर्नु छ भने उले के गर्छ यसलाई सिज गर्दैन यसमा अगाडि डेटा हालेर पठाउँछ फर एक्जाम्पल यसलाई डेटा पठाउनु छ भने सिम्पली डेटा पछाडी टोकन झुन्ड्याउँदै पठाउने हो के झुन्ड्याउँदै डेटा सेन्ड गर्नु छ भने फेरि यहाँ टोकन झुन्ड्यायो यही टोकनलाई झुन्ड्यायो यता यसरी सेन्ड गर्दै गर्दै जाने के त्यसले गर्दाखेरि के भयो त मल्टिपल फ्रेम्सहरु चाहिँ सर्कुलेटिङ द रिड एंगल टाइम भयो बुझ्यो है टोकनलाई त्यही एपेन्ड गर्दै पठाउने टोकनलाई सिज नगरिकन के गर्ने त टोकनलाई डेटामा एपेन्ड गरेर पठाउने पिगी ब्यागिङमा एपेन्ड गरेको थियो नि एसीके एक्नोलेजमेन्ट हो त्यसरी नै टोकनलाई एपेन्ड गरेरै पठाउने है FDDI runs on fiber not on copper हो FDDI cabling consists of 2 fiber rings के रहेछ त अब अर्को नयाँ कुरा है FDDI मा के हुँदो रहेछ त दुईटा रिङ हुँदो रहेछ टोकन रिङमा सिंगल रिङ एन्टी क्लकवाइज घुमिराख्ने सिंगल रिङ छ भने FDDI मा दुईटा रिङ हुँदो रहेछ one transmitting clockwise and other transmitting counter clockwise हो एउटा क्लकवाइज मा रहेछ अनि अर्को एन्टी क्लकवाइज मा रहेछ only one used at time and next is for backup के रहेछ त जब ट्रान्समिट गर्नु छ नर्मल कन्डिसनमा एउटा मात्र रिङ चाहिँ काम गर्ने रहेछ प्राइमेरी रिङ मात्र काम गर्ने रहेछ है ओके यो यहाँ हेरे त दुईटा रिङ छ यसमा पनि दुईटा रिङ छ एउटा के छ त एन्टी क्लकवाइज छ अर्को क्लकवाइज छ है एट अ टाइम एउटै मात्र के भइराखेको छ त एउटै मात्र रिङले काम गरिराखेको छ प्राइमेरी रिङ सेकेन्डरी रिङ हो र अर्को भनेको इमर्जेन्सी केसमा अब त्यो कुरा पनि आउँछ है इमर्जेन्सी केस भनेको कस्तो कुरा FDDI मा अर्को कुरा के फ्रिक्वेन्टली सोध्ने क्वेशन कस्तो छ भने FDDI ले फल्ट टलरेन्स हुँदाखेरि कसरी काम गर्छ है त्यो कुरा चाहिँ सोध्छ है अब यो चाहिँ ध्यान दिएर सुन है यसमा यहाँ हेर है त एउटा छ रिङ यसरी घुमिराखेको छ ओके एउटा यसरी घुमिराखेको छ हो अर्को यसरी घुमिराखेको छ है यसरी घुमिराखेको छ अब इन केस फर एक्जाम्पल म यहाँ बनाउँछु एउटा सानो रिङ फर एक्जाम्पल के भयो त भन्दाखेरि यहाँ स्टेशन्सहरु छ एउटा यसरी घुमिराखेको छ एउटा यसरी फर एक्जाम्पल के भयो त यहाँनिर डिस्कनेक्ट भयो रे यहाँनिर डिस्कनेक्ट भयो रे डिस्कनेक्ट भइसकेपछि अब के हुन्छ रे एउटा रिङ त एन्टी क्लकवाइज छ अर्को रिङ क्लकवाइज छ नि अब यो दुईटा रिङ चाहिँ यहाँ जोड्न मिल्छ FDDI को केसमा है यो दुईटा यहाँ जोड्न मिल्छ त्यसरी नै यो पनि एउटा क्लकवाइज एउटा एन्टी क्लकवाइज यसरी जोड्न मिल्छ जोड्दाखेरि अब के भयो त अब रिङ कम्प्लिट भयो यसरी रिङ कम्प्लिट भयो यो कुरा चाहिँ फल्ट टलरेन्समा हुन्छ है यही डायग्राममा छ द वर्किङ अफ FDDI ब्याकबोन दिस इज प्राइमेरी रिङ दिस इज सेकेन्डरी रिङ यसमा के हुन्छ त भन्दाखेरि यसमा तीनवटा कुराहरु छ SAS है यो SAS DAS र कन्सन्ट्रेटर भनेर छ यो म एकैछिनमा भन्छु हैन यसमा यसरी डिभाइसेसहरु कनेक्टेड छ फर एक्जाम्पल के भयो त भन्दाखेरि यहाँनिर चाहिँ के आयो त फल्ट भयो है यहाँनिर फल्ट भयो यहाँनिर के भयो त हाम्रो फल्ट भयो भने के भयो र यो एउटा लिंक यता गइराखेको छ यो अर्को लिंक यता आइराखेको छ नि सो यो यसरी कनेक्ट गर्यो यो यताबाट गइराखेको छ एउटा लिंक गइराखेको छ नि सो यसरी कनेक्ट गर्यो सो यसरी चाहिँ अब यो जुन ट्रान्समिसन छ त्यो ट्रान्समिसन चाहिँ हल्ट नभइकन के भयो त कन्टिन्यू नै हुने भयो यो भनेको के हो त ले चाहिँ when a fault occurs in the primary ring जब प्राइमेरी रिङमा फल्ट आउँछ
प्राइमेरी रिङलाई नै फेरि सेकेन्डरी रिङमा कनेक्ट गरेर कन्सन्ट्रेटर छ यो दिस इज कन्सन्ट्रेटर कन्सन्ट्रेटरमा यसरी कनेक्ट गरेर वी क्यान कम्प्लिट द के त रिङ अब सिंगल रिङ जस्तै काम गर्ने भयो अनि ट्रान्समिसन चाहिँ कम्प्लिट हुने भयो दिस इज द फल्ट टलरेन्स है फल्ट हुँदाखेरि पनि एफडिडिआईले चाहिँ कसरी कम्प्लिट गर्छ त ट्रान्समिसन यसरी चाहिँ ट्रान्समिसन कम्प्लिट गर्छ है यही नै कुराहरू छ यो DAS भनेको डुअल अट्याचमेन्ट भयो DAS डुअल अट्याचमेन्ट सबस्टेसन भयो SAS यो चाहिँ सिंगल अट्याचमेन्ट भयो है सिंगल अट्याचमेन्ट स्टेसन भयो त्यसपछि यसमा के हुने भयो त भन्दाखेरि जब के हुन्छ जब कुनै यो चाहिँ कन्सन्ट्रेटर भयो है अनि अब हेर है त हरेक ठाउँमा यो सिंगल अट्याचमेन्ट स्टेसन भनेको चाहिँ कस्तो भन्दाखेरि हरेक ठाउँमा यो केबल राख्नु भनेको त कस्ट पनि बढ्नु हो नि सिंगल डबल केबल राखेर हैन कनेक्टर पनि डबल राखेर यो गर्नु भनेको त इट कम्स विथ एक्सपेन्सेस सो यो एक्सपेन्सेसलाई हटाउनको लागि चाहिँ सिंगल अट्याचमेन्ट स्टेशन्सहरु राखेको हुन्छ के यो सिंगल अट्याचमेन्ट हो यसरी सिंगल अट्याचमेन्ट नै हुन्छ सिंगल रिङलाई नै यसरी अट्याच गरेर पठाएको हुन्छ है र यो सबै कुरा चाहिँ कन्सन्ट्रेटरमा कनेक्ट हुनुपर्छ DAS मा चाहिँ डुअल रिङ नै हुन्छ DAS SAS हरु सबै के हुन्छ त एउटा कन्सन्ट्रेटरमा कनेक्ट गरेर राखेको हुन्छ यिनीहरु चाहिँ स्टेशन्सहरु भए since there is a dual ring in FDDI because of the expenses of dual ring configuration है dual ring को के छ त expenses पनि high छ so FDDI allows nodes to attach to the network by means of single cable है single cable use गरिन्छ यसरी attachment of single cable एउटै केबललाई के गर्ने त डुअल जस्तै गरेर एक्ट गर्ने such nodes are called single attachment station त्यस्तो सिंगल केबललाई नै यसरी डुअलली राखेर बनाएको नोडलाई के भन्यो त SAS भन्यो single attachment station है their dual counterpart connected counterpart are called dual attachment station के हुन्छ त यस्तो डुअलमा भएकोलाई चाहिँ के भयो त फेरि डुअलमा भएको चाहिँ DAS भयो dual attachment station है a concentrator is used to attach several SAS के त several SAS हरुलाई कनेक्ट गर्नको लागि चाहिँ के आयो त concentrator राख्यो an FDDI concentrator is a building block of an FDDI network it attaches directly to both primary and secondary ring so it ensures that the failure or power down of any SAS does not bring down the ring हो केही कुनै ठाउँमा पावर डाउन भयो फेलियर भयो भने पनि के गर्छ त सिंगल रिङ जस्तै एक्ट गरेर होल कनेक्सनलाई होल डेटा ट्रान्सफरलाई चाहिँ कन्टिन्यू गर्दिन्छ FDDI okay that's all this is the end of the chapter है यो भयो frame format exactly very similar to that of token bus है ल end chapter 3 ल यति नै हो chapter 3 चाहिँ नेक्स्ट क्लास चाहिँ हामी chapter 4 स्टार्ट गर्छौं है chapter 3 को कुरा गर्ने हो भने chapter 3 को कुरा गर्ने हो भने हामीले है ओभरअल यो पढेको भनेकै यही नै छ नि यही नै कुरा हो है सर्भिसेस दिने भयो अनि फ्रेमिङ गर्ने भयो डिलिङ विथ एरर कन्ट्रोल फ्लो कन्ट्रोल अनि इनिशिएटिङ मेन्टेनिङ एन्ड टर्मिनेटिङ अफ द लिंक भनेर जुन पर्यो यो तलको पर्सनहरु सबै आज पढेको जति छ नि मिडियम एक्सेस प्रोटोकल सबै नै के भयो त लिंक म्यानेजमेन्ट तिरै पर्यो है ल यसमा अब इम्पोर्टेन्ट टपिकहरुको कुरा गर्ने हो भने एकदम फ्रिक्वेन्टली सोध्ने भनेको फ्रेमिङ टाइप्स अफ फ्रेमिङ है त्यसपछि व्हाट इज बिट स्टफिङ फ्रेमिङ भित्र पनि बिट स्टफिङ छ बिट स्टफिङ डिफाइन गर या कहिलेकाहीँ चाहिँ क्वेशन यस्तै खालको थियो यो हैन एक्जाम्पल पनि गरेको थियौं यस्तै खालको क्वेशन्सहरु अनि एरर कन्ट्रोलबाट सोध्दै भनेको गो ब्याक एन्ड ARQ र स्टप सेलेक्टिभ रिपिट ARQ फ्लो कन्ट्रोलबाट स्लाइडिङ विन्डो है यो फ्रिक्वेन्टली सोध्ने मात्र भन्दैछु है पढ्न त ओभरअल पढ्नु परिहाल्यो अनि कहिलेकाहीँ चाहिँ व्हाट इज पिगी ब्याकिङ भनेर है अनि चेकसमहरु CRCहरु चाहिँ खासै सोधेको छैन ह्यामिङ कोड पनि सोधेको छैन त्यसपछि डेटा लिंक प्रोटोकलमा चाहिँ SDLC र PPP जुन हामीले दुईटै पढ्यौं त्यो दुईटै नै सोध्छ SDLC बाट पनि अझ फ्रेम स्ट्रक्चर SDLC फ्रेम स्ट्रक्चर यो स्ट्रक्चर सोध्छ
त्यसपछि PPP को फिचर्सहरु PPP भनेर सर्ट नोट्समा सोध्छ PPP सोध्ने बित्तिकै सबै यहाँसम्म हामीले भन्नु पर्यो लिंक्स यहाँसम्म नै हामीले राख्नु पर्छ PPP भयो अनि मिडियम एसेस सब लेयरमा त अलोहा CSMA CSMACD CSMA चारवटा एउटा त जहिले नै सोध्छ है त्यसपछि लास्टमा भयो FDDI को त्यसपछि यो यसबाट हैन यसबाट टोकन बस टोकन रिङ है सोध्ने फ्रिक्वेन्टली सोध्ने च्याप्टरबाट है क्वेशन्सहरु टोकन बस टोकन रिङ भयो त्यसपछि FDDI को फल्ट टोलरेन्स यति कुरा चाहिँ अझ मेनली फोकस्ड गरेर है अब तिमीहरुलाई यो च्याप्टर 2 र च्याप्टर 3 को असाइनमेन्ट एकैचोटी दिन्छु क्वेशन चाहिँ कसरी दिन्छु त भन्दाखेरि ओल्ड क्वेशनबाट आएको कुरालाई म एउटा पेपरमा के वर्ड फाइलमा लेखेर तिमीहरुलाई सेन्ड गर्छु अनि त्यो चाहिँ बुझाउने है लेखेर बुझाउने ओके दैट्स ऑल